सब्स्क्राइब गर्नुस् यो च्यानललाई र बेल आइकन दबाउनुस् लेटेस्ट अपडेट पाउनको लागि। हेलो नमस्ते, म स्पन्दन.रaaza मेरो युट्युब च्यानलमा तपाईलाई फेरि पनि स्वागत छ। आज ड्रोनको ड्रोन आज उडाउने मतलब ड्रोन प्र्याक्टिस गर्ने। हामीसँग ड्रोन हाम्रो एउटा टिमै छ। यता प्रतीक छ खासमा, उता युट्युब भाइ पनि छ, प्रशान्त भाइ चाहिँ छाता उडेर आउँदैछ। सो आज ड्रोनको प्र्याक्टिस चाहिँ मैले गर्न लागिरहेको छु। मैले सिकाउँदैछु उसलाई ड्रोन उडाउन लागि। नट अ टिचर हो, त्यो म आफै गर्छु, सबै उसले सिकाउँछ। ऊ भन्दा त म पर्फेक्ट छु। सो अहिले यति अनि ड्रोन शट घुमाउने हो। कहाँ खिच्दैछ भने मैपट्टि निकाल्न चाहिँ के गर्नु पर्यो? यहाँ आमा कहाँ गयो? मेरो तालमै भरोस लाग्यो। रेकर्ड गर्ने यहाँ छ, अलिक यो सिरा आउँछ त। यो बटन हो रेकर्ड गर्ने। यो मेरो आफै खिच्न चाहन्छु। कता जानु चाहिँ अरे? ओ यो अटोमेटिक डाउन हुने नि त यो। नाइस नाइस, यो कुरा अच्छी भयो। यो मपट्टि मै आफूले आफ्नो खिच्नु जानिनँ क्या, त्यो सिकाइदिउँ। अलिक तल गएर ड्रोनको ट्रेनिङ लिँदैछ मदेखि। ड्रोन पाइलट इज Spandan.raaza। हल्का ड्रोन उडाउने प्र्याक्टिस भयो। थाक्यो ड्रोन पछाडि कुद्दा अगाडि कुद्दाखेरि क्यामेराको यो हातले चला जस्तो नहुने, मतलब प्र्याक्टिस नगरेर माथि आकाशदेखि उनीहरूलाई कन्ट्रोल अलिक गाह्रो भइरहेछ आँखा बिग्रेको होइन। अनि युट्युबले पुरा होइन दिइरहेछ। सो हामी एकछिन अझै यहाँ बस्छौँ, अझै खिच्छौँ केही सकेसम्म राम्रो चिज। ड्रोन अझै पनि म प्रफिट भइसक्यो चाहिँ ब्याक प्याकिङ गर्नु सुरु गरिसक्यो उसले उता। तर ब्याक प्याकिङ गर्ने बेला चाहिँ बिल्कुलै भएको छैन। उसले बुझ्नुपर्छ, उसले बुझ्छ। म भ्लगहरू अब चाहिँ पहिले जस्तो लामो बनाउँदिनँ। अब मेरो रेगुलर भ्लग आउँछ। लगभग यो मैले 7-8 महिना पछाडि मेरो भ्लग हो, त्यो पनि ड्रोन उडाउने प्र्याक्टिसको लागि भनेर। हामी धरानमै भ्लगिङ गर्नेछौँ, धरान बाहिर पनि जानेछौँ होइन। हाम्रो नेक्स्ट डेस्टिनेसन केही छैन, युट्युबमै आउँछ होइन। सो सबै छ होइन। उनीहरूलाई गफ दिइरहेको छ नि त, छोडिदिनु होइन, केही छैन। हामी उयो भाइ आउँदैछ त, भाइलाई म देखाउँदिनँ।
अनि युट्युब अम्बा पोखरी जान्छु उसको युट्युब च्यानल जस्तो गरिरहेछ अब भ्लग यो लामो भएपछि म धेरै बोलिसकेँ कम्तीमा म 10 सेकेन्डभन्दा धेरै बोल्दिनँ आउँदैछ एक क्लिपमा आजको मौसम चाहिँ बहुत दामी छ माथि आकाशमा यता यस्तो छ साथीहरू त्यता अनि बाख्रा छ बाख्रा गोठाल्ने बजै छ यता दामी कस्तो हावा चलिरहेछ है फ्यानमा भन्नु आज भाइले छाता भनेको ल फ्यानमा भन्छ होइन बसिरहेको छ सिगरेट खाँदैछ यता केटाहरू चाहिँ तर मैले जरुर हालिदिन्छु होइन यो ठाउँको नाम के अरे अम्बा पोखरी छेउ अम्बा पोखरी अम्बा भने के अम्बको पश्चिमकोले बेलौती भन्छ बेलौती भने अम्बा भने अम्बक अम्बको भने बेलौती अङ्ग्रेजी के भन्छ बेलौतीलाई अम्बालाई गबाया क्या अम्बा अम्बक सबै भन्छ होइन यिनीहरू जान्दैन क्या यिनीहरू अङ्ग्रेजीमा चाहिँ गवाया भन्छ नि पुरै इङ्ग्लिस पढेको बोर्डिङ पढेको केटाहरू मलाई भाडमा जाने इङ्ग्लिस जान्नु जरुरी छैन यो चाहिँ धरानदेखि नजिक घुम्न ठाउँ यो ठाउँको नाम के अरे कुमा अमा के थियो है अनि ह्यासट्याग पोखरी अहिले भरे भन्छौँ यो खासमा मैले एउटा कुरा भन्न लागिरहेको थिएँ तपाईँहरूलाई ड्रोनको बारे चाहिँ नेपालमा एकदम स्ट्रिक्टली कानुन छ कि लाइसेन्स लिनुपर्छ त्यो पनि यहाँदेखि होइन अनि त्यसमाथि जहाँ पाए त्यहाँ उडाउनै नपाउने क्या खास ड्रोन उडाउन आएको अब यहाँ स्विमिङ खेल्ने जाने पोखरीमा पानी धुलो छ धरानगन्ध सफा दामी छ होइन अरू कुरा सब ठिकठाक छ अब पानीमा डकेले दी गर यहाँ त तातो पानी छ त माथि गो पुरा टाउको साह्रो ठोकेको नि मुनि सिमेन्टमा ठोकेको लु भाइ उसलाई हस्पिटल लगौँ